everyone, I hope you guys are doing fine. Welcome to my channel. So यो भिडियोमा चाहिँ I will show you guys how I pack my drawing हैन त्यो अस्तिको ड्रइङलाई चाहिँ हामी कमिसन वर्कलाई चाहिँ हामी प्याक गर्छौं यो भिडियोमा. So this is a small studio vlog type को video. So let's see the process and I bought some things that I would like to share हैन. Let's see. So I basically bought a packing paper, नेपाली पेपर केमा प्याक गर्ने I don't know हैन. So मैले पसलमा गएर चाहिँ सोधेँ थिएँ अनि they gave me like 3 type of paper हैन. So that त्यो चाहिँ म चुज गरेर जुन मन लाग्यो त्यो राखेर प्याक गर्न सक्छु. So these are the stuffs that I bought हैन. यो tape, this cost a lot. Thank you tape हैन. So I got these 2 bookmarks printed. यो मेरो लोगो भइहाल्यो, स्टिकर हो यो चाहिँ थ्याङ्क यू कार्ड. सो बेसिकली यो चाहिँ ब्रान्डिङको लागि हो हैन. सो दिज आर द थिङ्स द्याट आई बाउट हैन. एउटा टेप छ, एउटा थ्याङ्क यू टेप छ, अनि यो स्टिकरहरू दोज विल बी फ्री व्हेन यु गाइज अर्डर स्केच हैन. अनि त्यो चाहिँ मेरो प्याकिङ पेपर हो, त्यसमा चाहिँ राखेर प्याक गर्छौँ. So now let's start packing right. So these are some of the drinks that I have completed हैन. कम्प्लिट गरेर फ्रेमिङ गरेर चाहिँ राखेको छु. यो डेलिभर प्याक गरेर डेलिभर गर्न बाँकी छ. सो हैन we'll be packing यो वाला चाहिँ म प्याक गर्छु. सो त्यही हो गाइस. So this is the sticker, this is how it looks हैन. So मैले चाहिँ त्यो स्टिकरहरूलाई काटेको छु 3-4 वटा गरेर चाहिने जति काटेछौँ हैन. सो यो पनि भयो. अब अर्को यो सिट पनि काट्नु पर्ने हुन्छ. यो चाहिँ बुकमार्क सिट हो हैन. अहिलेको लागि चाहिँ 2टा डिजाइन मात्र मैले प्रिन्ट गरेछु. यो एउटा अनि यो एउटा 2टा अनि एउटा चाहिँ यो थ्याङ्क यू कार्ड जस्तो टाइपको. सो अब यो 2टा पनि हामी काट्छौँ है त. यो ब्लू कलरको चाहिँ मैले अलरेडी काटिसकेँ अनि इट लुक्स समथिङ लाइक दिस. यस्तो देखिन्छ, विच इज नाइस. अर्को बुकमार्क चाहिँ यस्तो छ. सो यो वाला पनि हामी काट्छौँ. सो अहिलेको लागि चाहिँ सिङ्गल पिस गरेर काट्छौँ हैन. यो सबै काटिराख्नलाई टाइम लाग्छ, चाहिने बेला मात्र काट्छौँ है त. सो अहिलेको लागि एउटा चाहिएको छ, एउटा मात्र काट्छौँ. सो यो चाहिँ थ्याङ्क यू कार्ड हो. सो अब यो ड्रइङलाई चाहिँ हामी प्याक गर्छौँ हैन. यो ड्रइङमा चाहिँ म अब एउटा बुकमार्क हाल्छु, अर्को एउटा बुकमार्क, 2टा बुकमार्क फ्रीबिज हैन, एउटा थ्याङ्क यू कार्ड अनि एउटा चाहिँ ब्रान्डिङको लागि एउटा स्टिकर. सो यो स्टिकर चाहिँ पछाडि टाल्ने विचार छ. पछाडि ठ्याक्कै यता टालिन्छ यो स्टिकरलाई. maybe somewhere around here. I don't know कता तास्ने, यता तास्ने पर्ला.
ओके यता तास्दिन्छु म खै त निस्किँदैन बा कस्तो गाह्रो so difficult man हामी तालिदिन्छु तास्दिन्छौँ है सो अब चाहिँ हामी प्याक गर्छौँ यसमा यो थप्छौँ अनि त्यही हो गाइस लेट्स स्टार्ट प्याकिङ सो यो फ्रेम भएको भएर सो यो ड्रइङ चाहिँ एक्चुअली नवलपरासीसम्म पुर्याउनु पर्ने छ सो त्यही भएर चाहिँ यो अलिक प्रोटेक्ट चाहिँ गर्नुपर्ने छ त्यही भएर आइएम थिङ्किङ होइन कसरी गर्दा होला कार्डबोर्डमा राख्दौँ जस्तो पनि लागेको थियो सो यसमा चाहिँ म पत्रिका हाल्छु सायद होला होइन पत्रिका हाल्छु सेफ हुनको लागि साइडमा अलि स्ट्रङ पार्छु अनि त्यही हो त्यसपछि चाहिँ प्याकिङ गर्छु सो प्याकिङ गर्नलाई चाहिँ सबै कुराहरू रेडी भएको छ होइन सो कसरी प्याकिङ गर्ने त्यो चाहिँ सोचिरहेको छु सो फाइनल प्याकिङ चाहिँ यस्तो देखिएको छ होइन यता लोगो छ होइन यता लोगो छ यता गर्छु अनि त्यही हो भोलि चाहिँ सायद डिलिभर गर्न जान्छु होला So I hope you guys like the video. Do let me know कस्तो लाग्यो लाइक गरिदिनु होला शेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला यो च्यानललाई अनि राइट नाउ आई एम वर्किङ अन अ न्यू भिडियो फर माई न्यू च्यानल होइन त्यो चेक गरिदिनु होला लिङ्क इज इन द डिस्क्रिप्सन आई विल बी अपलोडिङ देयर होइन यो च्यानलमा चाहिँ अलिकति अहिले ब्रेक जस्तो लिइरहेको छु अनि अब भिडियो अपलोड गर्दा चाहिँ खतरा भिडियोहरू अपलोड गर्छु यो च्यानलमा सो त्यही हो अपडेट होइन So I'll see you guys in my next video. Till then, have a great day ahead. मेरो अर्को च्यानलमा भेटौँला हैन सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला हैन Stay awesome and I'll see you guys in my next video. Thank you. I'm finally tired of all the standby. Never said that I was perfect.